Hello everyone, good morning. It's me Pratik. So I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम फिट एन्ड फाइन नै छु। सो यति बेला चाहिँ बिहानको 5:35 गइरहेको छ। सो म चाहिँ टक्क उठेर आफ्नो नेक्स्ट ट्रिपको लागि हिँडिसकेको छु। सो हेर्न सक्नुहुन्छ मेरो लुक, माथि चाहिँ प्राडाको टी सर्ट, मुनि चाहिँ बक्स पाएँ, त्यसपछि जुत्ता लाएर टक्क हिँडेको। सोलो ट्रिप त नभनौँ कि घरबाट चाहिँ स्लो हिँडिरहेको। त्यो त तेन्नोजीबाट चाहिँ ग्रुप ट्रिप हुन्छ हाम्रो होइन। अनि सो केटाहरू चाहिँ तेन्नोजी आएर बसिरहेको होला नि, म चाहिँ यताबाट जाँदैछु। मेरो बिहानी सुरु गरिदिनु भिडियो बनाउने हामी चाहिँ आधी बाटोमा आइसकेका छौँ। सो हामी चाहिँ जान लागेको वक्कायाममा भन्ने ठाउँमा जान लागेको। सो हामी चाहिँ आधी बाटोमा आइसकेका छौँ। यहाँ पनि यसो तैरे सैरे जानु पर्यो भनेर गाडी राखेको। अनि यसो फ्रेस हुन पर्यो नि त, त्यही भएर अनि गाडी राखेर यसो त फ्रेस हुन आएको। टाढो तडबेर भयो गाडीभित्र भयो, बिजोग भयो। यता फेरि हाम्रो दुईटा ताराहरू सितारा देख्न सक्छ, तारा सितारा फोटोकै छ यिनीहरूलाई फेरि। तर भ्यू चाहिँ सही हो, फोटो खिच्न आएको भ्यू चाहिँ सही छ। त्यसले गाडी चिनेन यो वाकायामा आएको छौँ होइन। हामी चाहिँ ल केटाहरूसँग चाहिँ इन्टरभ्यू लिन्छु म। ल के छ हामीलाई अब यसो घुम्न आएको होइन साथीभाइहरू, के छ एउटा केही छैन, कस्तो लागिरह के लागिरह। हामीलाई एकदम सेफ ल्याउने मान्छे हो होइन ऊ चाहिँ। के भन्न चाहनुहुन्छ हजुर चाहिँ? केही भन्न चाहदिनँ म। रमाइलोसँग लानु भएछ है त हामीलाई। ल उहाँ हाम्रो चाहिँ ब्लगर मिजु चाहिँ। ल अब केही भन्नुहोस् हजुरले चाहिँ। मलाई त केही भन्नु छैन, भोग्लाखा खान्दा एकजना बबाल हाम्रो मिजु हुनुहुन्छ। म चाहिँ केपी भएको ठुलो फ्यान। अनि त्यही हो, आज चाहिँ लास्टै रमाइलो भएछ बिहानैदेखि। अब यस्तै चलिरहेछ। वकायामा आइसक्यो। सो अब चाहिँ हामी यसो एक्सप्लोर गर्नको लागि गाडी पार्किङमा हालेर
सो अब चाहिँ हामी चाहिँ खाजासाजा खानु पऱ्यो बिहानदेखि केही खाएको पनि छैन होइन सो त्यही भएर खाजा खान जानु लाग्यो दुईजना चाहिँ अगाडि हुनुहुन्छ उहाँ दुईजना चाहिँ अगाडि यता हेर एकजना चाहिँ त सुभाषसन भयो बा भयो यो हाम्रो पार्किङ गरेको गाडी चाहिँ यहाँ छ हेर्न सक्नुहुन्छ यत्रो लुमिनियस बस हो यता चाहिँ खतरा भ्यू चाहिँ बबाल बबाल छ हामी नि छौँ सिद्धान्त सरले पानी मात्रै खाइरहनु भयो सोधो पर्छ गाइज यही अलपत्र हुनलाई हामी वाकायामा आएको हो सो सब अलपत्र विहीन सुकुम्बासीभन्दा बढी अलपत्र पऱ्यो सो आउन त आइयो अब चाहिँ जाने कहाँ ठेगान छैन सो त्यसैले यता दुईजना सोधखास गर्दै सो अब चाहिँ हामी सुभाषसन यता देखो गाइस ये छुचुंदर लोग इसमें मजा कर रहे हैं यो गुरुमा नसेतानवा आजी में तो उमर है तकारा इमाम आदे नसेतना गाता देश देख्नु भयो गाइस पछाडिको हालत कस्तो छ सब बिहानदेखि गाडीमा बसेर नदर पनि न ठाउँ आउँछ न के आउँछ दिनभरि चक्कर लाग्यो त्यति घुमेभन्दा बढी घुम्यो मेरो गल्ती चाहिँ होइन यसमा भाइ तिम्रो त होइन हाम्रै हो म्यापले कता कता लान्छ अझै अब हामी त हिँडेको छ सही ठाउँमा आएको तर बन्द रहेछ आएको त हो तर बन्द रहेछ आज सो अर्को ठाउँ जानु लाग्यो गाडीको निन्द्रालाई छ कसरी निजलाई चाहिँ सुताएको पऱ्यो ड्राइभरमा माइलो मोटर चलाउँदै हेर्न कान्छा मायाले कसलाई बोलाउँदै हेलो गाइस यति बेला चाहिँ हामी कहाँ अरे सिराहामाको बिचमा आइसकेका छौँ पछाडि देख्न सक्नुहुन्छ समुद्र उहाँ एकचोटि उहाँ पौडी खेल्न गएछन् उता देखाउँछु उहाँ जुमान्द्रमा पारी 2xमा उहाँ गएछन् जुत्ता मुजा खेल्दैछन् हामी त्यो बेला छौँ अब हामी एकछिनपछि फेरि उतै जान्छौँ सो अहिले म चाहिँ पानीभित्र गएँ खान्छ अरे यार ल केटा हो यस्तै हो होइन